कर तिरेको पैसाले बनाएको किताब हो। म च्यात्दिनँ। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84 को चुनावमा दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै देश बनाउन सक्नुहुन्न जस्तो लाग्छ। तपाईँहरूले के तपाईँहरू मात्रैको जिल्लाले मात्रै बजेट लान खोजे हो? यो तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207 और 3 करोड बजेट हाल्ने अरू 77 जिल्लामा छैन? सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्ने, तपाईँले मैले त सिधा कुरा गरिदिए तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्यापेर आछ तपाईँलाई। यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ, कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनु पर्ने। म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिए होला। 14 वटा एम्बुलेन्स दिएको छु मैले। त्यसै आउँछ 47,100 मत। चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि। तपाईँलाई त्यतिखेर हुन्छ। मेरो बुवा र आमाको नाममा 13 वटा एम्बुलेन्स एउटा सब्बान दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएछु। कसको लागि किनेर दिएको छु? मैले त्यहाँ हमेसा जनता र पार्टी बोलियोस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन? हामी काङ्ग्रेसको मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सब्रिन्छ। तपाईँले हामीले एउटा चाहिँ गणेश मानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री हुँला भन्ने आशा गरेको थियो, पार्टी सभापति हुँला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन। म अर्थमन्त्रीज्यू तपाईँको नि मैले सबै कुरा म रुपेन्द्र म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यो साथीहरू हुनुहुन्छ। तपाईँले पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनु पर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। अर्थमन्त्रीज्यू तपाईँलाई काङ्ग्रेसको बेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र सबैको रिपोर्टहरू हामीले लिएर बसेका छ। म 34